सकारात्मक सोचसँग सम्बन्धित नैतिक शिक्षासँग सम्बन्धित कार्यक्रमहरू हामीले गर्दै आइराखेका छौँ र यो कार्यक्रम पनि विशेष गरी गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ यहाँ सहज रूपमा हामी के बुझ्न सक्छौँ भने एउटा असल चरित्र निर्माण गर्नको लागि एउटा असल संस्कार बसोस् भन्नको लागि पनि अहिले हामीले यो कार्यक्रम व्यापक रूपमा गर्दै आइराखेका छौँ। अघि कार्यक्रम सञ्चालिकाज्यूले पनि भनिसक्नु भएको छ यो कार्यक्रम अहिले धेरै ठाउँहरूमा एकदमै माग हुँदै आइराखेको छ किनकि अहिले यो हाम्रो वर्तमान अवस्थामा देख्दै आइराखेको यो समसामयिक घटना हो जस्तो मलाई लाग्छ। कतिपय बुवाआमाहरू सडकपट्टिमा आउनु भएको छ भने कतिपय त्यस्ता प्यारेन्ट्सहरू हुन्छ जो घरभित्रै बस्दै गर्दाखेरि पनि उहाँहरू खुम्चेर बस्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि पनि भोलिको दिनमा कुनै पनि व्यक्ति सडकपट्टिमा जान नपरोस् भन्नका निमित्त पनि मानवता प्रवर्धन महाअभियानको माध्यमबाट हामीले यी कार्यक्रमहरू गर्दै आइराखेका छौँ र विशेष गरी जुन आज यो कार्यक्रम 27 गते हामीले यो ठाउँमा कार्यक्रम गर्न गइराखेका छौँ यो कार्यक्रमलाई अझै व्यापक बनाउनको लागि अझै सुन्दर बनाउनको लागि र विशेष गरी जुन हामीले परिकल्पना गरेका छौँ जुन समाजको परिकल्पना गरेका छौँ त्यो सुन्दर समाज सभ्य समाज निर्माण गर्नका निमित्त पनि यो आमा सेमिनारले विशेष गरी अहिले जति पनि कार्यक्रमहरू मानव सेवा आश्रमले ट्रेनिङ प्रोग्रामको माध्यमबाट जति पनि कार्यक्रमहरू गर्दै आइराखेको छ यो कार्यक्रमलाई यो कार्यक्रमको माध्यमबाट एउटा सुन्दर सभ्य समाज बनाउनका निमित्त यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ किनकि यस्ता धेरै कार्यक्रमहरू हामीले गर्दै पनि आइसकेका छौँ विगतका दिनहरूमा र त्यसले एउटा राम्रो सकारात्मक प्रभाव पारिराखेको पनि हामीले महसुस गरेको कारणले गर्दा यो अहिले आमा सेमिनार यो ठाउँमा हुँदैछ। बुधबारको दिन 3 बजेदेखि 6 बजेसम्म यो कार्यक्रम हुन गइरहेको छ। मान्छेमा आमा बुवाप्रति प्रेम हराउँदै गएको कारणले गर्दाखेरि छोराछोरीहरूमा यो मातृत्वको लागि चाहिँ अगाडि बढाउनको लागि विशेष गरी यो आमा सेमिनार गर्न गइरहेका छौँ। छोराछोरीहरू जागिर पैसालाई खुसी ठानेर अगाडि बढिरहँदाखेरि आमा बुवाहरू घरमा एक्लै हुने आफू कमजोर हुँदै जाने तर उहाँहरूलाई कसैले पनि केयर नगर्ने कारणले गर्दाखेरि जनजनमा मानवता प्रबोधन गर्नको लागि यो आमा सेमिनार गरिरहेका छौँ।